पनिर भन्दा कम छैन, पनिर भन्दा सस्तो। हेलो फुड लभर्स, स्वागत छ सबैजनालाई किचन पार्टनरमा। आज चाहिँ म टोफुको करी बनाउन गइरहेको छु। यो चाहिँ एकदमै हाई प्रोटिनको सोर्स हो। मैले 200 ग्रामको टोफु लिएको छु। यो चाहिँ भटमासले बनेको हुन्छ र एकदमै हेल्दी हुन्छ। मैले चाहिँ यहाँ सबै तरकारीहरू काटेर राखेको छु। गाजर, काउली, थोरै प्याज, क्याप्सिकम, धनियाँ, गोलभिँडा 2वटा, एउटा लामो खुर्सानी, लसुन अदुवाको पेस्ट, जिराको धुलो, काटेको आलु र मैले काटेको टोफु लिएको छु। यति भएपछि त हाम्रो तरकारी एकदमै मिठो बन्छ। सो लेट्स गो फर कुकिङ। अब म यो तेल तातिसकेपछि चाहिँ टोफुलाई राख्छु, काटेको टोफु, र यसलाई चाहिँ म एकैछिनको लागि फ्राई हुन दिन्छु। यसलाई चाहिँ गोल्डन ब्राउन नहुँदासम्म फ्राई गर्नुपर्छ। याद राख्नुस् नि, धेरै यसलाई चलायो भने चाहिँ यो खुड्डिन्छ, टुक्रा टुक्रा हुन्छ र यसको स्वाद एकदम मिठो हुँदैन। त्यही भएर मैले चाहिँ एकैछिन 1 मिनेट जस्तो छोडेर लो फ्लेममा यसलाई फेरि चलाएँ। यु क्यान सी कस्तो गोल्डन ब्राउन भइसकेको छ। अर्को साइड पनि हामी त्यसै गर्छौँ र यसलाई चलाउँछौँ। यस्तो बनिसकेपछि अलि हार्ड हुन्छ हाम्रो टोफु, अनि यो चाहिँ पकाउँदा टुक्रिँदैन, भाँचिँदैन र यसको टेक्स्चर हेर्दा पनि राम्रो देखिन्छ। मेरो टोफु चाहिँ फ्राई भइसकेको छ। यसलाई झिकेर म अब प्लेटमा राख्छु अनि हामी फर्दर कुकिङमा जान्छौँ। यो चाहिँ मजाले राम्रो कलर आइसकेको छ। मेरो घरमा चाहिँ चिल्लो खानै हुँदैन, यसै पनि मैले तेलमा फ्राई गरेको। त्यही भएर अब म एकदम कम तेल राख्छु र यसमा आलु, प्याज र थोरै बेसार राखेर यसलाई चाहिँ एकैछिन 2 मिनेटको लागि चलाउँछु अनि अरू कुराहरू राख्छु, अघि काटेको तरकारीहरू राख्छु। याद राख्नुस् कि यसमा चाहिँ तपाईँले एकदम कम तेल प्रयोग गर्नु होला यदि तपाईँ चिल्लो धेरै खानुहुन्न भने। अब यसमा चाहिँ म अघि मैले काटेर राखेको सबै तरकारीहरू राख्छु र लसुन अदुवाको पेस्ट पनि राख्छु र यसलाई मजाले चलाउँछु। यसै पनि हाम्रो किचनमा प्राय जस्तो कार्बोहाइड्रेट बढी पाक्छ, तर प्रोटिन इज भेरी इम्पोर्टेन्ट मसल्स गेन गर्नको लागि। त्यही भएर चाहिँ हामीले टाइम टु टाइम प्रोटिनको सोर्स खानु चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले चाहिँ यसमा खुर्सानी सिँगै र 2टा गोलभिँडा सिँगै राखेर पकाएको छु। म यसलाई अब मजाले पकाउँदै चलाउँदै पकाउँछु र यसमा थोरै नुन राखेँ मैले। अब एकैछिन चलाएर यसमा म जिराको धुलो पनि राख्छु। यो टोफु चाहिँ 200 ग्राममा तपाईँले झन्नै 17 ग्राम जति त प्रोटिन पाउन सक्नुहुन्छ। यहाँ मैले जिराको धुलो पनि राखिसकेँ र मेरो लगभग यसलाई चलाएँ। गोलभिँडा पनि पाकिसकेको छ। यसलाई चाहिँ म मजाले किच्छु र यसलाई हल्का चलाउँछु। कति चलाएर पकाएको भन्दा चाहिँ नसोच्नु है, किनकि मैले कम तेल राखेको हुनाले यसलाई नछोपी पकाउँदा यसलाई चाहिँ चलाइरहनुपर्छ, नत्र यो डढ्छ। टोफु नै राखेँ मैले। अब एकैछिन चलाएर यसमा थोरै पानी राख्छु र यसलाई चाहिँ ग्रेभी बनाउँछु र यसलाई छोपेर म 2 मिनेट जस्तो अझै कुकिङ गर्छु। 2 मिनेट नि भइसक्यो एन्ड माई टोफु करी इज रेडी टु इट। अब यसमा चाहिँ म थोरै धनियाँ राखेर यसलाई गार्निस गर्छु। It's looking very delicious, so try it at home. Happy eating everyone.